अब यो हामीले ड्याम पुरै घुमिसक्यौँ, थकाइ लाग्यो, भोक पनि लाग्यो होइन, भोक पनि लाग्यो। अब यसको लागि चाहिँ यो ड्यामसँगै साइडमा एउटा ड्याम साइड रिसोर्ट पनि छ, अथवा तपाईँहरू थकाइ मेट्नको लागि यहाँ रुमहरू पनि एभाइलेबल छ होइन। बोजेनी ड्यामसाइड रिसोर्ट, ड्यामसाइड बोजेनी रिसोर्ट रहेछ। त्यहाँ गएर मिठा परिकारहरू पनि खान सक्नुहुन्छ, र तपाईँलाई रेस्ट गर्न मन लाग्छ भनेदेखि तपाईँले रुम लिएर रेस्ट पनि गर्न सक्नुहुन्छ। रिजनेबल प्राइजमा तपाईँले यो यो जुन पछाडिको ब्याकग्राउन्डमा देख्नुभएको ड्यामसाइड रिसोर्टमा जान सक्नुहुन्छ, र त्यहाँनेरि रुमहरू पनि छन्, खानको लागि पनि व्यवस्था राम्रो छ, र हामी पनि म पनि अब त्यहाँ गएर के छ कसो छ बुझ्छु होइन, त्यहाँको वातावरण रुम पनि हामी हेर्नेछौँ, र जाउँ आज ड्याम घुमिसकेपछि हामी बोजेनी ड्याम साइट रिसोर्ट एकदमै रिजनेबल प्राइजमा हामी त्यहाँ गएर के छ कस्तो कस्तो छ भन्ने कुराहरू पनि बुझ्छौँ। जाउँ, जाने भने त भोक लाग्यो होला नि, त यत्रो घुमिसक्यो होइन, भोक त लाग्छ नि। अब थकाइ मेट्न चाहिँ आज बिहान बिहानै आएको हुनाले, बिहानै छ यो होइन, बिहानै आएको हुनाले त्यो थकाइ चाहिँ मेट्न अर्को कुनै दिन आउँला होइन। तर भोक चाहिँ लाग्यो, केही खानु पर्ला अहिले, बिहानै अरू कुरा पाइन्छ पाइँदैन सोधौँ होइन, तर चियाहरू त चियाहरू, अरू केही स्न्याक्सहरू पाइन्छ होला। ल ल है त, हामी आइपुग्यौँ, अब भित्र गएर हेरौँ होइन। नमस्ते, गुड मर्निङ। नमस्ते, गुड मर्निङ सर। यहाँनिर के पाउँछ होला बिहानको लागि? बिहानको लागि ब्रेकफास्ट हजुर छ, ए मेनु पाउँछु, म टेबलमा बस्छु है त सर। ब्रेकफास्टमा अमलेट, मसला अमलेट, टोस्ट, प्लेन टोस्ट, जाम, एग फ्राइड विथ मिल्क, यति रहेछ है। हजुर, मलाई प्लेन अमलेट अनि पुरी भाजी सेट। पुरी भाजी सेटमा के आउँछ? पुरी तरकारी। हजुर, तरकारी कुन चाहिँ के हुन्छ तरकारीमा? आलु, आलु चना, आलु र चना, आलु चना मे। अमलेट प्लेन, आलु पुरी भाजी, त्यसपछि एउटा कफी, मिल्क कफी विथ लेस सुगर। हस्, कति टाइम लाग्छ? अलिकति मलाई हतारै छ। 30 मिनट्स। हस्, यो चाहिँ रुम यो साइडमा छ, एकदम खुल्ला स्पेस छ यहाँनिर बस्नुको लागि होइन। यो गाउँको भ्यू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, शान्त वातावरण छ होइन। कुखुराको हो अब यहाँनिर मर्निङमा इभिनिङमा मजाले बसेर उ गर्न सकिन्छ भने, यहाँनिर त्यो वुड फायरको लागि त्यहाँनिर व्यवस्था पनि रहेछ होइन, पार्टीको लागि एकदम यथेष्ट ऊ छ। रुम त यहाँ रहेछ होइन, हामी रुम हेर्दैछौँ, रुम कस्तो छ। रुमबाट बाहिर देखिने दृश्य हो यो, अनि हामी त्यो रुममा आइपुग्यौँ होइन। एकदम राम्रो छ, डबल बेड, रुमबाट बाहिर देखिने दृश्य चाहिँ यस्तो छ। वाओ, तपाईँले यहाँबाट चाहिँ के काठमाडौँ उपत्यका चाहिँ एकदम राम्रोसँग देख्न सक्नुहुन्छ। अब गार्डनमा फुलहरू पनि रहेछ, त्यसपछि यहाँनिर अब खेतीयोग्य जमिन पनि देख्न सकिने रहेछ। ल हेर्नुहोस्, यो
बेलुकाको भ्यू त्यही झिलिमिली बत्ती बल्छ काठमाडौँ उपत्यका यताको गाउँ